र साथीहरु यही हो ताजा ताजा पहिरो हाम्रो टेन्ट छ र टेन्टबाट देखिने भ्यू हजुरहरुले हेर्नु त त्यो पर इटरी हो र यहाँनेरीको चाहिँ धरान हो एकदम दामी भ्यू देखिन्छ यो संसारमा नि मिठो भनेको छोरा मात्रै हो के छोरी भनेको चाहिँ नि केही कम मिठो हुँदैन के ल साथीहरु अहिलेको यो समयमा चाहिँ हेलो एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग साथीहरू आज चाहिँ हामीहरू धरानदेखि माथि भेडेटार र भेडेटारदेखि थोरै माथि नाम्चेसम्म हामी जानेछौँ र नाम्चेमा आज हामी क्याम्पिङ गर्नेछौँ त्यहीँ बस्नेछौँ र नाम्चे सम्बन्धी सम्पूर्ण जानकारीहरू यस भिडियोको माध्यमद्वारा जानकारी दिनेछौँ र मेरा थोरै बाल्यपनको कहानीहरू पनि कथाहरू पनि यस भिडियोको माध्यमद्वारा जानकारी दिनेछु धन्यवाद अन्तिम समयसम्म हेरिदिनु होला है र साथीहरू प्रायःजसो चाहिँ यो ठाउँमा चेकिङ हुने भएकोले यदि हजुरहरूले लाइसेन्स छुटाउनु भएको छ भने जसरी भए पनि लाइसेन्स चाहिँ बोक्नु होला र यदि हजुरहरूसँग लाइसेन्स छैन भने चाहिँ के गर्ने पुलिसको अगाडि बिस्तारै जाने अनि पुलिसको अगाडि गइसकेपछि 1, 2, 3 जय पुलिसमती भन्ने अनि रन गर्ने र फाइनली साथीहरू हामीहरू भेडेटार आइसकेको छ हजुरहरूले देख्न सक्नुहुन्छ ओ लु बाइक फर्काउनुपर्छ क्या हो दुइटा सोल्टिनीले पनि स्कुटरबाट यसो औँलाई देखाइराख्नु भएको थियो के देखाउनु भएको ट्याक्क उहाँहरूको म अलिकति स्क्रिनसट गरेर जुम गरेर राखिदिन्छु फोटो हजुरहरूमध्ये कसैले उहाँहरूलाई चिन्नुहुन्छ भने यसो ट्याग गरिदिनु होला है र हामी यहाँदेखि चाहिँ सिधै माथितिर लाग्नेछौँ अब राइडतिर लाग्नेछौँ सिधै गयौँ भने हामी नाम्चे पुग्न सकिन्छ र साथीहरू हाम्रो देब्रेतिर सनसेटको दृश्य दामी छ हजुरहरूले देख्न सक्नुहुन्छ होइन अनि अहिले चाहिँ एकदमै भारी वर्षा भएको कारणले गर्दाखेरि बाटोहरू बिग्रेको छ भनेर यहाँको स्थानीयहरूले भन्नुभएको थियो र अगाडितिर चाहिँ पहिरो पनि आएको छ भनेर भन्दै हुन्थ्यो र त्यो पहिरो आएको पनि हजुरहरूलाई देखाउने नै छौँ र साथीहरू यही हो ताजा ताजा पहिरो लगभग यो 1-2 दिन अगाडि आएको रहेछ यो कस्तो भन्दाखेरि वर्षायाममा घुम्न मन लाग्छ पाहाडतिर तर यो पहिरोको पनि डर लाग्छ होइन अनि हजुरहरू पनि एकदमै ध्यान दिएर हिँड्नु होला कतिखेर माथिबाट ढुङ्गाले टाउकोमा हान्छ भन्ने पनि थाहा हुँदैन ओके हामीहरू फाइनल्ली नाम्चे आइसकेका छौँ के हुन्छ जिब्रो पनि नाम्चे आइसकेका छौँ र हजुरहरूले यो मुनिको जति पनि घरहरू देख्नुहुन्छ यो सबै घरहरू चाहिँ वास्तवमा होमस्टे हो हजुरहरू यहाँनिर पनि मजाले बस्न सक्नुहुन्छ रमाइलो लिन सक्नुहुन्छ र हामीहरू चाहिँ यहीँदेखि थोरै माथितिर लाग्नेछौँ यो मन शान्त भन्ने होटेल छ त्यो होटेलतर्फको बाटोतिर लाग्नेछौँ सिधै गइसकेपछि हामी पुग्नेछौँ केटाहरू कस्तो ठाउँमा अड्केछन् फेरि यहाँनिर ट्याक्कै त्यहाँनिर देखाउँछु हजुरहरूलाई र साथीहरू फाइनली वेयर अन नाम्चे हामी नाम्चेमा आइसकेका छौँ नाम्चेको यो भ्यू हजुरहरूले देख्न सक्नुहुनेछ अब चाहिँ हामीहरू हाम्रो बाइक ठ्याक्क राख्नेछौँ राखिसकेपछि 1-2 वटा नाम्चेको सिनेमेटिक सटहरू हजुरहरूलाई म देखाउने छु त्यस पछाडि हामी क्याम्पिङको लागि सबै सामानहरू तयारी गर्नेछौँ ल साथीहरू अबको यो समय चाहिँ हामीहरू टेन्ट लगाउनेछौँ ल साथीहरू यो चाहिँ हामीले टाइम ल्याप्समा टेन्ट लगाइरहेका छौँ लगभग झन्डै 1 घन्टा लाग्यो पहिलोचोटि टेन्टमा बस्न लागेकोले थाहा नभएको कारणले गर्दाखेरि हजुरहरू देख्न सक्नुहुन्छ है र साथीहरू यो चाहिँ आज हाम्रो रातको खजानाहरू हो यसको भरे हामी काम पुऱ्याइहाल्छौँ एउटा हड्डी कुट्टी पनि बाँकी नराखिकन र यो हाम्रो टेन्ट छ र टेन्टबाट देखिने भ्यू हजुरहरूले हेर्नु त त्यो पर इटरी हो र यहाँनेरीको चाहिँ धरान हो एकदम दामी भ्यू देखिन्छ अब हजुरहरूलाई यसको म सिनेमेटिक सटहरू देखाउँछु हेर्नु है
तर अलिकति मासुमा नुन खरो भए जस्तो छ धैर्यको फल नुन खरो हुन्छ जस्तो छ र ठ्याक्कै सेटिङ गरिसकेपछि हजुरहरूलाई देखाउने छु साथीहरु हामीले ओके ओपकचस आजका साम नामचे किन अ बिच सरी आजका साम नामचेका नाम ठक्को चीयर्स जय नेपाल जय युवा ल जय टीमिस आ साथीहरु I am going to go to the house.
अब यो समय यो ठाउँमा चाहिँ अलिकति जाडो हो र जाडो भएकोले अब हामी पानी ततार खाने छौ मिनरल बोतल यतिकै हाल्नु होला ओए त्यसरी हाल्नु हाल न साइडमा राख्दा पाक्छ भने केही हुँदैन हो एकचोटी दुलो पार्छ बग्लिदैन ढुङ्गाको तातोले चाहिँ दुलो पार्छ होला आगोले त हुँदैन ल यता पनि देखाइदिउँ न यो पनि यो चाहिँ पानी तताएको हाले सुरेशले यो कुन दिमागको पनि कस्तो दिमाग हो यो प्लास्टिकको त्यो उत्यो गएको पानी म चाहिँ यदि हजुरहरू त नखा न म खान्छु साथीहरू यदि हजुरहरूलाई पानी तताउनु मन लाग्यो हजुरहरू क्याम्पिङमा आउनु भएको छ तर हजुरहरूसँग भाडा छैन भने वैकल्पिक वैकल्पिक चाहिँ उपाय अब यो कुरालाई मालिक अलिकति हजुरहरूलाई पानीमा पर्छ अनि तिमी बाटोमा धेरै मुच्छ होला त्यही भएर तिमी तिर आएको त मुच्छौ मुद्दा मुद्दै अलिअलि हगि पनि दिन्छ यसलाई त मुच्छौ मुद्दा मुद्दै अलिअलि हगि पनि दिन्छ यसलाई त साथीहरू नमस्ते हजुरहरूलाई है यस्तो चिसो ठाउँमा चिसो लाग्यो भने हजुरहरूले यसरी बोतल हालेर पनि हजुरहरूले तातो पानी पिउन सक्नुहुन्छ हजुरहरूकै म प्यारो हस्ती सुरेश राई ब्लग्स त नि बाबु हस्ती कि हस्ते हस्ती ए यहाँ बस्न यहाँ बस्न भेर त्यही डिजर्भ गर्छस् त अलिकति त हग्यो पनि नमस्ते रपरी र